लहै हामी चाहिँ लाग्यो घरतिर काठमाडौँदेखि खोटाङ डिक्टेलसम्मको यात्रा सुरु हो ल है हामी चाहिँ अहिले काभ्रे जिल्लाको बनेपा भन्ने ठाउँमा आइसकेका छौँ र हेर्नु होला कति राम्रो राम्रो धानहरू झुलिरहेका छन् दसैँ आएकोले होला दसैँ आयो यताबाट कस्तो नदेखेको क्या किन हो न घाम एकाएर एन्टी लाइट हामी चाहिँ भकुन्डे बेसी हुँदै रोसी नदीको किनारै किनार तिरैतिर हुँदै सिन्धुली गढीतिर लागिरहेका छौँ हेर्नु सक्नुहुन्छ कति राम्रो राम्रो भ्युजहरू देखिरहेको छ सिन्धुली गौरी घुमेर हेर्दा सिन्धुली गौरी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार मारनी मायाले मार्यो फाइनल्ली हामी चाहिँ यो रातो माटो भएको रातो डाँडा आइपुगिसकेका छौँ यसलाई चाहिँ सेल्फी डाँडा पनि भन्छ के अरे होइन हो आया कस्तो राम्रो भ्यू कस्तो राम्रो भ्यू यो ठाउँको नाम के अरे रातो डाँडै हो
गर्मीमा काँखा र नुन खाँदै गाइस काँखा र नुन खाँ केही बेरको थकाइ मेटाइपछि र रमाइलो रमाइलो दृश्य हेरिसकेपछि हामी चाहिँ फेरि आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ। अबको डेस्टिनेसन भनेको जयराम घाट हो। यो चाहिँ खतरनाक भिर हो। गहिरो गहिरो सागर जस्तै अटल जयराम जयराम घाट खोटाङ हलेसी छुट्ने मन लाग्दैन हो तिमलाई भेटेसी दिनभरि राइड गरिसकेपछि हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन मुडे डिक्टेल आइपुग्न लागेका छौँ। गफ नदे आइपुगिसक्यो।